यो मेरो डाक्टर सुरेन्द्र केसीको कुरा गर्दै छ त्यो मिति जनयुद्ध हो र इनेले गफ गरेर हुन्छ नि त पिउसो हुन्छ यसका एउटा अब यहाँ बाहिर सियालको हुँ यहाँ छ कसैले मानेन यो कुरा खान्छ हुँदो अब दण्डित हुन्छ नि त इनेहरु दण्डित हुने कानून ल्याउनु पर्छ अब हामीले इनको झण्डा बोक्ने स्थिति छ कहीँ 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 लज्जाको विषय होइन यो दुःखको बाटो हामीले छोड्नु पर्छ अब भरे पर्खिनु पर्छ प्रचण्डले के भन्ने हुन्छ अब इनेले डाँटे लोकतन्त्रमा त योग्यता क्रम हुन्छ बाबा अब त कुनै समय छैन अब इनेहरु के गर्छन् अमेरिकाले जे भन्यो त्यही हो हाम्रो मोडल यो किन त भन्दा असक्षम त्यसले यो कुराको अस्तित्व नै मान्दैन दुर्व्यवहारलाई चाहिँ हामीले सहनु हुँदैन है तपाईँले जुन जुन विषयहरू उठाउनुहुन्छ त्यो अहिलेको राजनीति र नेतृत्वमा देखिँदैन अब यसको दबाई के त त्यसै त्यो अब न नेतृत्व अब हामीले फेर्नुपर्छ उपाय छैन म असान्दर्भिक भयो भने मेरो ठाउँमा मेरो उत्तराधिकारी आउँछ आउनुपर्छ मैले यो इमान्दार साथ कबुल गर्नुपर्छ डाक्टर साहब यो ठ्याक्कै यही पारदर्शिताको कुरा गर्दा फेरि पनि अहिले एमसिसीको चर्चा छ र एमसिसी का टुक्रै सम्झौताहरू पनि गरिएको रहेछ भन्ने कुरा सञ्चार माध्यमले सार्वजनिक गरिदिएको छ मन्त्रालय विशेष अमेरिकी सुरक्षा रणनीतिभन्दा बाहिर वन मन्त्रालय नजाने त्योभन्दा बाहिर वातावरण मन्त्रालय नजाने त्योभन्दा बाहिर संस्कृति मन्त्रालय नजाने यस्ता खालका टुक्रे सम्झौताहरू एमसिसीसँग चाहिँ गरिसकेको मन्त्रालय स्तरबाट मन्त्रालयले त्यसो गरेको भन्ने खालका कुराहरू पनि सार्वजनिक भएका छन् एउटा कुरा अर्को कुरा अमेरिकाको एमसिसीको प्रमुख कार्यकारी प्रमुखले पनि प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिपक्षी अहिलेका सत्ता गठबन्धनका नेता पुष्पकमल दाहालले एमसिसी अनुमोदन गर्छौँ भनेरै पत्र पठाएको हो किन यस्तो अफवाह फैलाइराखिएको छ उहाँहरूले पत्रमा हामी अनुमोदन गर्छौँ भनेर यो पत्र पठाउनु भएको छ यो प्रतिबद्धता गर्नुभएको छ भन्ने यस्तो सार्वजनिक रूपमा फेरि अभिव्यक्ति आएको छ र अमेरिकी पक्षले यो कुरा फेरि सार्वजनिक गरेको छ यो घटनालाई तपाईँले कसरी लिनुहुन्छ डाक्टर साहब यहाँ जे भइराखेको छ त्यो पत्रबारे अमेरिकी पक्ष जे भनिराखेको छ र टुक्रे सम्झौताहरू जसरी भएका छन् भन्ने कुरा सार्वजनिक भएको छ अब यो पारदर्शिताको माथिको त सबैभन्दा ठुलो अर्को प्रश्न यहाँ आइराखेको छ के भन्नुहुन्छ यो अब टुक्रेबाट थालौँ टुक्रेबाट चाहिँ टुक्रे अन्तर्गतको संस्कृतिबाट थालौँ हाम्रा नेताको चरित्र नि त्यहाँ देखियो नि त यो एउटा राम्रो उदाहरण हो अहिले चर्चामा पनि छ एमसिसी अब त्यहीँबाट थालौँ त्यहाँ नेतै जोडिन्छ त्यहीँबाट थालौँ अब अहिले बागमती करिडोर सफाइ भनेर चाहिँ रामकुमारी झाँक्री आफै बेलचालेर निस्केकी छिन् विप्लवले वडाध्यक्षलाई मसला आए जस्तो उनी निरीयमाथि बन्जरो चलाइरहेको छिन् अहिले लिइराखेकी छिन् अब त्यो चाहिँ योसँग सम्बन्धित रहेछ भन्ने कुरा अहिले चाहिँ एक्सपोज हुन्छ किनभने त्यहाँ चाहिँ छानी छानी निश्चित धर्म समुदायलाई मात्रै हान्ने नीति त्यहाँ देखिएको विशेष गरी हिन्दू मन्दिरहरू भत्काउने कार्यक्रम उनी अगाडि बढेकी छिन् त्यो खालको देखियो अब त यसबाट के एमसिसी के हो भन्ने कुरा संस्कृतिसँग जोड्दा त्यहाँ जोडिन आइपुग्छ मैले चाहिँ वास्तवमा यो बागमती करिडोरको त्यसरी निरीक्षण गरेको थिएन बड्का बड्का चाहिँ संरचनाहरू बनेका रहेछन् यो करिडोरमा त्यो नभत्काइ नहुने के रहेछ डाक्टर साहब तपाईँले के पाउनुभयो त्यहाँ त्यही संस्कृति भन्ने जो एमसिसीको अङ्ग हो त्यही वरिपरि यो बागमती करिडोरमै यी सबै कुराहरू जोडिएको हुनाले त्यहाँ यो अभियान चलाइएको हो होइन ती मात्रै छानियो नि त त्यो त्यो अनौठो हो नि त अर्को मतको छ भने ती परतिर जोडिएको छ अझ दुई तले छ छोएको छैन यीलाई चाहिँ पिकअप गरेर छानी छानी हान्ने चाहिँ नीति त्यहाँ देखा पर्यो अब मलाई पनि थाहा थिएन यो कुरा किन भइरहेछ अब कसरी भइरहेछ मैले प्रेम आलेको सन्दर्भमा मैले भनेको थिएँ उनको शैली चाहिँ भएन है त्यो मन्त्री पदको गरिमा अनुकार अनुकूलको भइरहेको छैन त्यो मैले यति भनेर चम्चिन आएका थिएँ होइन अब उनको शैली त्यही होला अब के होला नचिनेको मान्छे भने मैले त्यतिकै छोड्ने त्यो त्यतिकै थियो फेरि रामकुमारी आइपुगिन् रामकुमारीले त धेरै हदमा चिनेको पनि हो अब यो के हो भन्ने त्यो उत्सुकता बढ्दै गयो बढ्दै गएपछि एउटा टिमले चाहिँ मलाई करिडोर भ्रमणको व्यवस्था गर्यो डाक्टर साहब हामीमाथि अन्याय पऱ्यो यस्तो भयो यो कुरा उठाइदिनु पऱ्यो बोलिदिनु पऱ्यो म त डकुमेन्ट नभइकन फाइल नभइकन सूचना नभइकन बोल्न सक्दिनँ किनभने भोलि कसैले चाहिँ मलाई यो प्रश्न उठायो भने त्यसको उत्तर दिनुपर्छ भनेपछि एउटा मलाई फाइल उपलब्ध हो त्यहाँको त्यो चाहिँ अस्थायी संरचना निर्माण गर्ने उनीहरूले चाहिँ अस्थायी रूपमै त्यो चाहिँ अस्थायी संरचना निर्माण गर्ने उनीहरूले अनुमति लिएरै विशाल विशाल संरचना बस्छन् त्यहाँभित्र त सयजनासम्म आँट्ने योगा गर्न मिल्ने गार्डनिङ त्यहाँ गएर चाहिँ यसो राम रमाइलो गर्न फलैसम्म बसेर पाइने हाई हल्लो गर्ने त्यस्तो त्यस्तो संरचनाहरू त्यहाँ रहेछ त्यो मैले देखेकै थिइनँ त्यसपछि म अगाडि बढ्दै बढ्दै गएँ उहाँ चाहिँ कुपनडोल
पारिपट्टि सम्म पुग्दाखेरि त त्यहाँ त ललितपुरको वडा नम्बर 1 को त 3 स्टोरी बिल्डिङ नै रहेछ त्यहाँ विशाल बिल्डिङ रहेछ त्यहाँ अनि यो बीचमा पनि 101 संरचनाहरू रहेछन् तर अघि तपाईले भनेकोमा मात्रै उनीहरूले प्रहारलाई केन्द्रित गरेका छन् यो के रहेछ भनेर यो अहिले चाहिँ तीनटा जुन टुक्रे सम्झौताको कुरामा जुन संस्कृति भन्ने कुरा आयो त्यो अन्तर्गत चाहिँ निश्चित संस्कृतिलाई निषेध गर्ने निश्चित संस्कृतिलाई प्रवर्धन गर्ने कुरा पनि एमसीसी को अंग रहेछ भन्ने कुरा यहाँ देखिन्छ अब थाहा छैन नेपाली जनतालाई यो बौद्धिकहरूलाई थाहा छैन यो कुरा अब मिडिया र अन्यमा जुन किसिमको एउटा प्रायोजित विचार दिने प्रायोजित व्यक्तित्व लैजाने जुन किसिमको गोरखधन्दा इनेले गरे त्यसपछि जुन मैले यो कुरा भने बिचारा अब यो मैले आरे युट्युब मा र पहिलो चोटी यो म भन्दै छु यहाँ अब यही चीज इनेले भनेको जुन मूल प्रवाहको माध्यम छ त्यो माध्यममा भन्दिन पाए त अझ ठूलो पंक्तिले सुन्थ्यो नि ए कहीं यो धार्मिक हस्तक्षेप हो कि कहीं एमसीसी भित्र एउटा सांस्कृतिक हस्तक्षेप छ कि साच्चै अमेरिकाको बारेमा मतलब एमसीसी को बारेमा जुन किसिमको आलोचनात्मक एउटा कोण आइराछ त्यो कोणमा गुञ्जास पो छ कि भन्ने नेक्स्ट थ्योरी को मैले अघि कुरा गरे नि जुन कोभिड को सन्दर्भमा मैले भनेथे हरेक कुरामा नेक्स्ट थ्योरी चाहिँ हामीले विचार गर्नुपर्छ जस्तो यो औषधि दियो यो औषधि को प्रो एन्ड कन्स के हो जस्तो मेरो अपरेसन गर्दाखेरि मैले सोधे डाक्टरलाई डाक्टर साहब यसको चाहिँ अलिक डार्क यसको साइड चाहिँ के छ त मेरो थायराइड को अपरेसन को भन्नु भन्दा एकजना डाक्टरले के भन्नुभयो भने कहिले काही बोली जान्छ भन्नुभयो अब कहिले काही बोली जानेमा म परे भने त यही बोली बाट पेट पालिरहेको छु अनि यही चाहिँ कहिले काही म परे भने मलाई त कुनै उपाय बाँकी रहेन त्यसकारण मैले विकल्पको बारेमा सोचे आफ्नो डाक्टर सुन्दरमणि दीक्षितलाई डाक्टर साहब यस्तो भन्छन् यसको कुनै वैकल्पिक यसको के उपाय छैन भन्दाखेरि त्यसमा ल भइगयो त तपाई इन्डिया जा भन्नुभयो म इन्डिया गए अपरेसन गराएर लिएर आए मानिलिउ त्यो बारेमा मैले त्यो नेक्स्ट सम्भावनाको बारेमा डार्क सम्भावनाको बारेमा मैले त्यो सुन्दै नसुनेको भए अब हामी देखिरहेका छौँ कति अपरेसनहरू असफल भइरहेछन् नेताले त नेपालमा उपचारै गराउँदैन यी सबै कारणहरूको सन्दर्भमा स्वास्थ्य व्यवस्था हाम्रो चाहिँ सुध्रिन सकिराखेको छैन हामीले अनुभवलाई अझ सुदृढीकरण गर्न सकिरहेका छैनौँ यो छ नि त स्थिति त्यसकारण हरेक कुरामा चाहिँ हामीले वैकल्पिक विचार वैकल्पिक सोच वैकल्पिक प्रवृत्ति प्रविधि वैकल्पिक बाटोमा चाहिँ विचार विमर्श गराउनु पर्नेमा यिनीहरूले त्यसलाई पनि ठ्याक्कै कन्ट्रोल गरेर उनीहरूले प्रायोजित विचार प्रायोजित मान्छे यसको मात्रै अन्तर्वार्ता बस्ने यो कलमिस्ट छ भने यो मात्रै जान्छ भन्ने कुरा अब यो कुरा अदालतसम्म पुर्यायो उनीहरूले पार्टीको आधारमा न्यायाधीशलाई जाने कुन चाहिँ न्यायाधीश बेन्चमा छ कस्तो फैसला आउँछ भन्ने कुरा अहिले अनुमान गर्न सकिन्छ ए पार्टीको छ भने ए निर्णय आउँछ बी पार्टीको छ भने बी निर्णय आउँछ त यो जुन एउटा बाटोमा हामी गइराखेका छौँ त्यो कुरालाई चाहिँ यो प्रकारले टुक्रेको कुरा यो हो जहाँसम्म अमेरिकाले अहिले भनिराखेको सम्बन्धी कुरा छ अब यिनीहरूले ढाँटे त्यतिबेर शेरबहादुरले के भने भने हामीले चिठी पठाएका छौँ भने उनले यति मात्रै भने लन्डनबाट फर्केर आउँदा चिठी पठाएका छौँ भने अनि समाजले मिडियाले सम्मतिको लागि चिठी पठाएको भन्ने कुरा आयो प्रधानमन्त्रीले हिजो त्यसो भने भनेर डङ्का पिट्यो फेरि उता आएर चाहिँ प्रचण्ड आइपुगे होइन है हामीले चिठी त्यस्तो लेखेको होइन हामीले कस्तो लेखेको भनेदेखि हामी शीघ्रातिशीघ्र आम सहमति राष्ट्रिय सहमति खडा गरेर एमसिसीको बारेमा जो जे गर्नुपर्ने हो तुरुन्तै जानकारी दिन्छौँ मात्रै भनेको हो भने प्रचण्डले अब प्रचण्ड त डाको ठुलो हो कि भन्ने लाग्यो अब अहिले फतेमाले के भन्नु भने 26 फेब्रुअरी भन्यो नि क्यारे 26 फेब्रुअरीसम्ममा हामी यसलाई निष्कर्षमा पुर्याउनेछौँ भन्ने चिठी लेखेको छ यिनीहरूले अब त्यसको लागि पनि हामीले अमेरिकै पर्खिनु पर्यो फतिमा नै पर्यो उनीहरूकै सूचनालाई हामीले पर्खेर बस्नु पर्यो त्यो पत्र अहिलेसम्म सार्वजनिक गर न भन्दा अहिले पनि गर्दैन ल हेर त उनीहरू लोकतन्त्रमा छौँ हामी ए यस्तो पनि लोकतन्त्र हुन्छ त्यसकारण मैले भने यो कुनै हालको लोकतन्त्र होइन यो त लुटतन्त्र हो जनतालाई भ्रममा राखेर किनभने लोकतन्त्रमा त पारदर्शिता हुन्छ लोकतन्त्रमा त जवाबदेहिता हुन्छ लोकतन्त्रमा त योग्यता क्रम हुन्छ बाबा माइनस यो 3 थिङ्स त्यो त लोकतन्त्रै हुँदैन त्यो त लुटतन्त्र हुन्छ त्यसको अभाव अब यसको लागि त के हुनु पर्यो अब यो तिनवटा भन्ने बित्तिकै त यो त राइट मेन राइट प्लेसको सिद्धान्त आइहाल्यो स्वत किन योग्यता क्रम भन्ने बित्तिकै कमसेकम अर्थमन्त्री हुनको लागि
पीएचडी नगरेको भए पनि एमए पढेको कमसेकम अर्थशास्त्रमा भन्ने कुरा त यहाँ त अपेक्षित भइहाल्यो नि त. अब यो नहुनेबित्तिकै त एउटा चाहिँ खर्दारलाई लगेर अर्थमन्त्री बनाइदिए पनि भयो, कसै एउटा लोठोलाई लगेर बनाइदिए पनि भयो, यही कुरा परराष्ट्र मन्त्रीको हकमा भयो. अब ल अहिले हेरौँ त हामी न अर्थको आवाज सुन्छौँ न परराष्ट्रको आवाज सुन्छौँ, किनभने मट्टु छैन केही पनि. अब अर्थमा चाहिँ अब मैले हिजो एउटा मन्त्रीलाई भेटिरहेको थिएँ, 7% मात्रै ग्रोथ अहिले खर्च गइरहेको छ अरे अहिले अहिले 8 महिनामा, हुनुपर्ने त्यो केही नभए 40-45% भइराखेको छ 7% मात्रै. अब 8 महिना गइसक्यो आर्थिक वर्षको, अब त सीमित समय मात्रै बाँकी छ, अब त कुनै समय छैन. अब यिनीहरू के गर्छन् लगेर ख्वापै लगेर यिनीहरूले डोजरे विकास असारे विकास भनेको त्यही हो. कार्यकर्ताको डोजर छँदैछन्, डोजर छँदैछन् आफ्नै पार्टीका छन्, त्यही अध्यक्ष छ वडा अध्यक्ष उही डोजर लिएर हिँड्छ, अनि त्यो कहिले बनाउँछ भन्दा असारमा, अनि त्यो साउनमा सिद्धिहाल्छ. नेपाली जनता चाहिँ गरिबीको दुष्चक्रमा अविकासको दुष्चक्रमा हेर्नु त अहिले मेलम्चीले चाहिँ हिलाम्मे र धुलाम्मे बनाएर हामीलाई 20 वर्ष चाहिँ अत्यायो. बल्ल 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 मेलम्ची आए पनि नआए पनि एउटा किनारामा त पुगेको थियो. अब विद्युतको चाहिँ इलेक्ट्रिफिकेसनको अन्डरग्राउन्ड प्रक्रिया गर्दा फेरि काठमाडौँ उस्तै भइहाल्यो. अब अहिले ल म ल हेर्नु त बाबा त्यो चाहिँ त्यो ढुङ्गाले छाप्ने इत्यादि त्यो ब्लक इँटाले छाप्ने जुन सिस्टम छ अहिले पुरै काठमाडौँ तहस नहस भइराखेको छ. यिनीहरूलाई 10 वर्षको एउटा विकासको भिजन पनि छैन, ल 100 वर्षको त सक्दैन नि मैले माने, 10 वर्षको पनि सकिँदैन र समन्वयात्मक विकास छैन. त्यस कारण विकासको मोडल पनि बदल्नुपर्ने स्थिति आइपुग्यो अहिले. यी चुनौती राइट मेन राइट प्लेस, विकासको मोडल र अर्थतन्त्रको मोडल, कस्तो अर्थतन्त्र हाम्रो जस्तो मुलुकमा प्रयुक्त हुन्छ त. अमेरिकाले जे भन्यो त्यही हो हाम्रो मोडल, हाम्रो आफ्नै मोडल छैन, हाम्रो आफ्नो कन्स्टेन्ट, हाम्रो आफ्नो रियालिटी, हाम्रो आफ्नो रिसोर्सेस केही पनि छैन. अहिले यो अभ्यास दिँदाखेरि केही पनि छैन भने त हुन्छ त. यो जुन भ्याकुममा हामी हिँडिराखेका छौँ यो किन त भन्दा असक्षम नेतृत्वले गर्दा यो भएको भन्ने ठाउँमा म अहिले छु. एउटा संवेदनशील नेतृत्व हुन्थ्यो, एउटा सक्षम नेतृत्व हुन्थ्यो, एउटा प्रतिबद्ध नेतृत्व हुन्थ्यो भने कमसेकम सत्य कुरा त भनिदिन्थ्यो नि. डाक्टर साहब, अब यो हाम्रो भन्ने इतिहास, एउटा इतिहासको प्रोफेसर पनि हुनुहुन्छ, हाम्रो भन्ने कुरा चाहिँ सबैतिर सकिँदै गएको, अझ यो भूकम्पपछि त ठुलो मात्रामा हाम्रो भन्ने जो चिज छ यसमा ठुलो तहस नहस भएको र त्यसलाई जोगाउनतिर कोही नलागेको जस्तो देखिन्छ. जस्तो हाम्रो आफ्नै आर्किटेक्ट पनि छ, चार चारवटा सम्प्रदायहरूका आफ्ना विशेषताहरू छन्, तराईका निर्माणहरू फरक किसिमका छन्, काठमाडौँमा नेवारी निर्माणहरू फरक किसिमका थिए. यी सबै कुराहरू अहिले देख्न पाइँदैन. यी भवनहरूलाई नै मात्रै हेर्ने हो भने पनि कङ्क्रिटका ठुल्ठुला महलदेखि बाहेक ती पुराना हाम्रा संरचनाहरू सबै नै ध्वस्त भएर देखिने स्थिति छैन, त्यसरी नामेट हुँदै गइराखेको छ. यसप्रति चिन्ता गर्ने कुरा त यो व्यवस्था यी नेताका दिमागभन्दा टाढाको विषय होला. यो आगामी दिनमा फरक ढङ्गले डाक्टर साहबसँग म चर्चा गर्नेछु. तर डाक्टर साहब, यो जसरी अहिले एमसिसीको विषयमा यो पत्र आएको छ, पत्रबारे अमेरिकी पक्षले सार्वजनिक गरिदिएको छ सूचना, अब यसमा सबैभन्दा विरोधी चाहिँ फेरि जसले पत्र लेखे उनीहरू नै छन्, के भन्नुहुन्छ यो विषयमा? गठबन्धन नै टुट्छ बरु, हामी यो पास गर्न दिने छैनौँ, यो टुट्छ बरु, हामी अर्को बाटो लाग्छौँ, तर यो चाहिँ पास हुन सक्दैन भनेर प्रचण्ड र उनको पार्टी लगायतका गठबन्धनका दलहरू नि बोलिराखेका छन्, जुन कुरा पत्रमा उनीहरूले यस्तो लेखेका छन् भनेर सार्वजनिक भएको छ. कस्तो गाई जात्रा हो यो? अब यो त्यसैले मैले भने अब हामीले त एउटा जगमा उभिनु पर्यो. अब अनुसन्धानमा के हुन्छ भने कुनै पनि अनुसन्धान परियोजनाको टुल्स के हो, त्यसको सीमा के हो, त्यसको मेथोडोलोजी, त्यसको विधि के हो, त्यो त्यसको हाइपोथेसिस के हो, त्यो पहिल्यै चाहिँ प्रपोजलमा पेस गर्नुपर्छ. अब दुर्भाग्य, अब यहाँ अब यही प्रश्नमा कति लाजमर्दो कुरा छ त, यो आफै गरेको छ. मैले यहाँसम्म लड्नु पर्यो यो कर्ता भनेको माओवादी हो है भनेर. अब कसैले पनि सकारेन नि त यो कुरा, यसलाई मूल प्रवाहीकरण गरेर यो त तपाईँहरूले गरेको भन्ने छ, अनि तपाईँहरू यसको दोषी सडकमा खोज्दै हुनुहुन्छ, यो त समयको अपव्यय होइन भनेर त कसैले पनि भनेको पाएन. मैले त कहीँ पनि सुन्नु त्यस्तो, मैले लीलामणिसँगै भने, भीमरावलसँगै भने, अस्ति पनि भने, यो त गर्ने त तपाईँहरू हो त, के गर्नुभएको छ भन्नुहोस् न तपाईँहरू. जस्तो अहिलेसम्म जस्तो भीमरावलको भनाइअनुसार
संस्कृति मन्त्रालयको कुरा आयो, पर्यावरण मन्त्रालयको कुरा आयो, वन मन्त्रालयको कुरा आयो. यदि रक्षा मन्त्रालयको पनि आएर त्यसको मन्त्री उहाँ नै भएको पुष्टि भयो भने तपाईँ अचम्म नमान्नु होला, किन अझै सातवटा मन्त्रालय भन्ने छ. त यो अपारदर्शिताले ल्याउने समस्या हो यो. त्यस कारण पारदर्शी हुनु पर्यो र कसैले पनि यो रहस्यमा राखेर देश जनताको विरुद्धमा कुनै किसिमको कर्म कुकर्म गरेको भए अनि जवाफदेहिताको सिस्टम त्यहाँ आउनु पर्छ. जस्तो अहिले भीमरावले चाहिँ युवराज कतिवटा माथि चाहिँ राष्ट्रिय अपराधको चाहिँ कारवाही हुनुपर्छ, उनी दण्डित हुनुपर्छ भन्दैछन्. त्यसो भने माओवादी वर्षमान पुनमाथि यो भन्न तयार छ कि छैन त? यो त ठ्याक्कै गरेको त वर्षमान पुनले चारवटा पत्र लेख्ने त पनि हुन् अर्थ मन्त्रालयमा छँदैछ. छुट्टै एउटा एमसिसीको त्यहाँ हेर्ने टोटल्ली विभागै अर्को बनाएर चाहिँ काम भइराखेको त अर्थ मन्त्रालयमा छँदैछ कार्यालय. त अब यो कोबाट यसको चाहिँ एउटा चारवटा पत्र लेख्ने चाहिँ वर्षमान पुन हुनु कोबाट जवाफदेहिता लिने त गम्भीर प्रश्न भएन यो. त्यस कारण मैले भने लीलामणिले सारा डकुमेन्ट त्यहाँ प्रस्तुत गरेँ. एउटा कारणले मैले पहिला पनि बोलिसकेँ, एउटा कारणले उनी मतिर चाहिँ याचनाको लागि फर्किए. अब मञ्चमा छु बोलिरहेछन्, किचकिच गर्ने कुरा आएन मञ्चको अनुशासनले. उनले त्यो भनेपछि चाहिँ अनि मैले जे उनलाई उनले मलाई याचनासहित सोधेका थिए त्यो नभनिकन मैले आफ्नो कुरा उनलाई कसरी भने, तपाईँले जति पनि दस्तावेजहरू यहाँ प्रस्तुत गर्नुभयो तपाईँको विचारमा यो नहेरिकन आँखा चिम्लेर पूर्ववर्ती अधिकारी वा जसले यहाँ हस्तक्षेप गर्यो तिनीहरूले गरे भन्ने तपाईँको कन्क्लुजन हो भने मैले अब उहाँ यता त्यता भनेर चाहिँ पन्छिनुभयो. यो चाहिँ पद्धति छ. अब उहाँहरू न जवाबदेहिता लिनुहुन्छ, उहाँहरू न चाहिँ सुसूचित गर्नुहुन्छ, उहाँहरू त्यो मर्यादा नै मान्नुहुन्न. अब जस्तो भनौँ अहिले यो चिठी आयो, अब आजबाट जुन ब्यानर न्युज आइरहेको छ पत्र पत्रिकाको, अब भरे पर्खिनुपर्छ प्रचण्डले के भन्ने हुन्, त्यही पत्रकारलाई कालो मुसो लाउँछु भन्ने हुन् कि बा. यो कस्तो शैली हो त भनेको मैले चाहिँ. अब मैले सोसियल मिडियामा देखिरहेको थिएँ हिजो बढ्दा हुन थाल्यो. अब होइन पत्र पठाएर सबै कुरा गर्छौँ हामीलाई, अहिले अप्ठ्यारो छ झुक्याउँछौँ जनतालाई अझै अलिक ठेल्छौँ, अब भरिसक एमसिसीकै खर्चमा चुनाव पनि सल्टाउँछौँ भन्ने उहाँहरूको आशय होला. तर पनि पत्र लेखेको कुरा सार्वजनिक भइसकेपछि उहाँहरूले एउटा खालको यो लफडा अहिले पनि गरिराख्नुको के औचित्य छ भन्नुहोस् त? प्रचण्ड र शेरबहादुर देउवाले गरेका यी सम्झौता र समझदारीहरूमा अहिले आएर लफडा गर्नुको के औचित्य छ, के अर्थ छ उहाँहरूको यो लफडाका पछि? यसले त खालि एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवितम बाहेक केही पनि यसको हिजो ओली र होइन. यो त उहाँहरू चाहिँ गैर जिम्मेवार तत्त्व, उहाँहरूले पार्टी एकता गर्नुभयो स्वार्थको लागि, त्यो पार्टी एकता देश जनताको पक्षमा छैन, यसले कुनै नतिजा दिँदैन, दिइहाले पनि त्यो देश र जनताको पक्षमा जाँदैन भनेर सुरुमै भनेको नि मैले. मसँग साथीहरू हाँस्थे, मध्यवधि हुन्छ पनि भन्नुभएको थियो, त्यो एक्सर्साइज पनि भयो व्यापक रूपमा भयो. त्यो त यिनीहरूले नसकेर मात्रै, नत्र त्यो दुईचोटि मध्यवधि हानिदिएको हो नि त केपीओले. यिनीहरू चाहिँ जे लेखेको छ त्यति मात्रै गर्दैन, लेखौटलाई पनि उनीहरू बङ्गाउँछन्. उदाहरणको लागि स्थानीय निर्वाचन सम्बन्धमा उनीहरू संविधान र ऐन बाजे हो भन्छन्, चित्रबहादुर केसीसम्म त्यो कुरा भन्छन्. कहाँ कसरी बाजेकै छैन, त्यो आफ्नै संविधानलाई यस प्रकारले अपव्याख्या गर्नेबाट अनि अमेरिकासँग भएको डिलमा तपाईँ के अपेक्षा गर्नुहुन्छ? किन बालवाला एउटा मन्त्रीले के भनेको छ भने यहाँ फरक कहाँ पऱ्यो भनेदेखि निर्वाचन तिन चार चरणमा भइराखेको छ, कुन चरणलाई चाहिँ आधिकारिक चरण मान्ने त्यो स्पष्ट छैन भनेको मैले आफै सुने बालवाला मन्त्रीले. पल्टाएर हेर्छु, क्लियर छ सुरु मिति नै कार्यावधिको गणनाको मिति हुनेछ भन्ने कानुनमा प्रष्ट व्यवस्था छ. र स्थानीय तहको निर्वाचन दुई महिना अगाडि नै गरिनुपर्नेछ भन्ने कुरा पनि प्रष्टै छ. अब अहिले चुनाव हुने कि नहुने भनेर लडाइँ अहिले पनि, आज म बोलिरहँदा पनि यो लडाइँ जारी छ. अब यस्ताबाट मिति सार्वजनिक छैन, आलेटाले भइराखेको छ, यता एमसिसीको गीत झन् चर्को बन्दै गइराखेको छ. त किन त्यसमा प्रष्ट प्रचण्डको भनाइ के थियो भने राष्ट्रिय निर्वाचनलाई यता ल्याउने, स्थानीय निर्वाचनलाई उता लैजाने र फ्युजन गरेर एउटा अर्कै मिति निकाल्ने. त्यो मिति जनयुद्ध हो र
जनयुद्ध मा पो फ्यूजन हुन्छ त यो त प्रतिक्रियावादी संविधान र ऐन कानूनमा त जनयुद्धको सिद्धान्त कहाँ लागू हुन्छ र यहाँ त त्यहाँ जे लेखेको छ अथवा स्वविवेकीय अधिकारहरूलाई बढीमा सभामुखको अथवा निर्वाचन आयुक्तको अथवा न्यायाधीशको किनभने यो सिस्टम भनेको त वास्तवमा जर्नल कर्नेल न्यायाधीशले चलाउने सिस्टम हो यो इनेले गफ गरेर हुन्छ अब अहिले इनेले भन्न हुन्छ हैन भन्न त अनेक थोक भनिराखेका छन् डाक्टर साहब अब अहिले सभामुखलाई महाभियोग लगाउने भन्ने सम्मका कुरा पनि आइराखेका छन् अब यो एमसीसी गर्छौं भनेर सम्झौता गर्ने पनि प्रचण्ड हिजो ल्याउने पनि माओवादीको पंक्ति बीचमा पत्र पठाउने पनि प्रचण्ड शेरबहादुर जी गठबन्धनवाला अहिलेको पंक्ति अब अहिले फेरि कोपमा पर्ने चाहिँ सभामुख अग्निसापकोटा हुन् कि जस्तो फेरि कालान्तरमा विषय त्यता गएको हो कि जस्तो देखिन्छ समाचार यो बाहिर आइराखेका विश्लेषणलाई हेर्ने हो भने यो महाअभियोगको सम्भावना कति छ यो खौलामा प्रचण्डले यो अग्निसापकोटालाई किन हाल्दैछन् बताइदिनु ल यो पनि त नयाँ भएर यिनीहरूले सुशीला कार्कीलाई घोडामा चढेर लट्ठीले लखेटेको यिनीहरूले महाअभियोग लगाउँछौँ भनेर त्यसपछि लोकमानलाई त्यही भने बिचरा सुशीलाले सम्झौता गरिन् कि के भयो कुनै लोकमान पन्छिए त्यसपछि अग्निसापकोटाको कुरा आइराखेको छ अनि यहाँ के अरे बिरामी मर्यो बाघले बिरामी मर्यो भन्ने होइन नि काल पल्क्यो भन्ने भने जस्तो प्रश्न हो नि त अनि यो भडखालोमा चाहिँ अब सबैभन्दा पहिले सभामुख जाने हुन् कि भन्ने पो यहाँ त्यतापट्टिको सङ्केत आयो हिजो जसरी मोहरा भडखालोमा परे यो त्यसको पुनरावृत्ति हुनसक्छ है यस्तो चर्चा उठिराखेको छ र सभामुखलाई त धम्की छ भनेर देव गुरुङले पनि भनिसके अब यो सबैभन्दा ठुलो प्रहार चाहिँ सभामुखमाथि केन्द्रित भएको हो अहिलेको यो परिस्थिति भन्ने अहिले चिन्ता नगरौँ किनभने यो यो भाइको चाहिँ अब यो अनि यी चर्चाले नि त्यहाँ लगेर त्यहाँ पुर्याएर अर्को अर्को गति लिने हो कि त्यहाँबाट विषयलाई मोड्ने ठाउँ चाहिँ सभामुख शिक्षा दीक्षाको पनि समस्या हो यो किनभने चाणक्यको शास्त्रले चाहिँ के भन्छ भने शासकले चाहिँ अनेक किसिमको पङ्क्ति निर्माण गरेको हुन्छ पङ्क्ति एक पङ्क्ति दुई पङ्क्ति तिन बिचमा राजा बसेको हुन्छ अब यस्तो शास्त्रभन्दा हामी धेरै टाढा भयो डाक्टर साहब त्यही भएर पनि यो शास्त्र जलाउनको कारणले यस्तो भइराखेको छ सबैभन्दा पहिले त यही आगो लगायो फेरि माओवादीले त्यसपछि यो स्थिति आएन ज्ञानमा आगो लगाएपछि त सुक्खा हुन्छ नि त खरानी अनि दर हिँडो अहिले त्यस्तो स्थिति भयो अब यहाँ के भने यिनीहरूको अब यो त प्रचण्डको एउटा किल्ला हो नि अघि सापकोटा भने त तर उनीहरूलाई खरानी घस्ने बनाइदिए नि त यिनले त्यही भनिगयो नि त चाणक्य त्यो शास्त्र अनुसार एकैचोटि जस्तो चेस खेल्दाखेरि एकैचोटि राजा ढल्छ त पिउँछो ढल्छ उँट ढल्छ हात्ती ढल्छ घोडा ढल्छ पिएम अगाडि आउँछ अन्त्यमा राजा चेकमा पर्छ नि त एकैचोटि कहाँ चेक कि अमेरिकैले आँट्यो भने त घाप क्रु लगाएर पुर्याइदिन्छ बाबरा करमाललाई कहाँ पुर्याउनु पर्ने त्यहाँ पुर्याइदिन्छ होइन भने त सिक्किममा कसरी आनेको थियो त बिचरा लास्टमा सिक्किमको चाहिँ होमगार्ड भन्ने रहेछ सिक्किमको सेना तिन चारजना त्यो नेपालीहरू मात्रै राजाको जो अङ्गरक्षक रूपमा बसेका थिए उनीहरूले मात्रै प्रतिरोध गरेर उनीहरू मात्रै सहिद भए अरू त भागिहाले नि त यहाँ त अग्निसापकोटा एउटा किल्ला एउटा पिउँछो हो अग्निसापकोटा भने त उनले भनेकै छ प्रचण्डको अगाडि न नियम न कानुन न संविधान म केही पनि मान्दिनँ पहिल्यै भनेको छ उनले त्यो भनेको हुनाले नै महरालाई बलिको बोको बनाइयो र उनलाई सभामुख बनाइयो उनी त पिउँछो हुन् चेसका एउटा अनि अग्निसापकोट ढलेको के विषय भन्छ र यहाँ उनी ढल्नकै लागि त्यहाँ गएर ए यो विषय त्यत्रो चर्चाको विषय होइन प्रचण्डले के पत्र पठाए भन्ने चाहिँ विषय हो बास प्रचण्डले के गराउँछन् अग्निलाई भन्ने चाहिँ विषय हो भोलि ल ठिक छ हाउस सुचारु गरिदिनु एमसिसी चाहिँ टेबल गरिदिनु भन्यो भने पर्सि नै यो कुरा सिद्धिन्छ अब यहाँ बाहिर स्यालको हुँ यहाँ छ त्यसै कारण मैले व्यावसायिकताको कुरा गरेँ पारदर्शिताको कुरा गरेँ लोकतन्त्रको कुरा गरेँ यो थियो नि त कारण कसैले मानेन यो कुरा खान्छ खुँदो अब डाक्टर साहब यो खुँदो खाने ठाउँमा त विषय आइपुगे जस्तै देखिन्छ घटनाक्रम हेर्दा ठ्याक्कै यही बेला यही उखु पेल्ने खुँदो निकाल्ने चर्चा लिएर हाम्रा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति बिच भेटघाट भयो त्यहाँ चर्चा एमसिसीकै भयो भन्ने खालका समाचारहरू बाहिर आएका छन् यो भेट र यो एमसिसीको चर्चा यो प्रतिपक्षी एमाले र राष्ट्रपति बिचको अहिलेको भेटघाटको विषयलाई अलिकति समीक्षा गरौँ यो एकदम के को सङ्केत हो यो एकदम साङ्केतिक छ यो र यो चर्चा गर्न लायक पनि छ किनभने यो बिचमा यिनीहरूले साह्रै चाहिँ लक्ष्य बनाए
राष्ट्रपति र केपी ओलीलाई उनीहरुको शासकीय शैली इत्यादिको कारणले त्यो भयो भन्ने कुरा चाहिँ म पनि मान्छु हुँदा हुँदै पनि त त्यो पद राष्ट्रपति हो त्यो पद प्रधानमन्त्री हो नि त उनीले त डेटिङमा सम्म नाङ्गै हिराएर उफारे सोशल मिडियामा त्यो हदमा त्यो पदलाई हुर्मत नलिनु पर्ने थियो अब अहिले इनेलाई अब उनीहरु चुप इनेले त यति एक्सट्रिमिस्ट छन् कि नेपाली यो चिन्तन यति एक्सट्रिम कि चित्त बुझ्यो भने त्योभन्दा राम्रो कोही पनि छैन चित्त बुझेन भने त्योभन्दा नराम्रो कोही पनि छैन अब बीचमा राष्ट्रपतिले चाहिँ यो स्थानीय निर्वाचनको सन्दर्भमा अलिकति हस्तक्षेप गरेको भन्ने कुरा आयो यिनीहरू तिलमिलाए निर्वाचन आयोगलाई पनि दलाल हो केपी ओलीको भन्ने ठाउँ फेरि आइहाले विद्या भण्डारीलाई एक दुईचोटि मात्रै मुख छोड्यो तर आम रूपमा मुख छोड्न छोडेको पाइएन त्यसपछि सहज बन्दै गयो वातावरण यो छ महिना त राष्ट्रपति कार्यालयमा खरदार बस्छ कि पिउन बस्छ पनि थाहा भएन नेपाललाई त्यति असान्दर्भिक बनाइदिए त्यो संस्थालाई त्यो त एउटा संस्था हो नि त त्यो पदको त ठुलो गरिमा छ नि त हामीले पनि त्यसलाई मेन्टेन गर्न सकेनौँ हामीले पनि त्यहाँ उपयुक्त व्यक्तिलाई छनौट गर्न सकेनौँ तर त्यो पदको गरिमा त धेरै माथि हो नि भोलिको पिँढीको लागि त त्यसलाई हामीले डेन्टिङ पेन्टिङ गरेर बचाएर राख्नुपर्ने हुन्छ नि त मलाई प्रसन्नता भएको छ तर उहाँहरूले त्यहाँ फेरि जिस्किने त्यो पर्दैन भन्ने यो चाहिँ नगर्नु होला मेरो सुझाव दुइटै मेरो चाहिँ चिन्जानका पात्रहरू नै हुन् केपी ओली भने पनि राष्ट्रपति भने पनि सिक्नु होला इतिहासबाट रुसीमा एउटा उखान छ इतिहासले मान्छेलाई केही पनि सिकाउँदैन अरे खालि दण्डित मात्रै गर्दै जान्छ अरे इतिहास चाहिँ त्यो गुरु हो तर त्यो गुरुलाई त्यो गुरुबाट त सिक्नु पऱ्यो नि अब यहाँ छ गुरुलाई निकाल्नुहोस् लाउनु गुरु देखेको नै हाँस्ने के छ अनि यस्ता छन् नि यहाँको त भिजिलान्तेहरू त फेरि त्यसपछि यो स्थिति आएको हो नि त जस अब यो साङ्केतिक छ भन्नुभयो नि यो कस्तो खालको सङ्केत अलिक क्लियर गरिदिनुहोस् होइन अब के भयो भने अब के हुन के हुन पावरको केन्द्र राष्ट्रपति पावरको केन्द्र बालकोट यीहरू सबै जागिरे अब पश्चातापका दिन सुरु हुन्छ नि यिनका त्यो हिसाबले यसको ठुलो साङ्केतिक एउटा अर्थ छ कि अब भनौँ न एमसी दिन अब फतिमाले त्यहाँ क्लियर गरिहाल्यौँ 26 फेब्रुअरीसम्ममा हामी निर्णय गर्छौँ भन्नुभएको छ निर्णय गर भनिसकेपछि त 26 फेब्रुअरी त काट्नै पाइएन नि ल नो भन्नुपर्ने भयो छ त दम यिनीहरूलाई नो भन्ने यता 11 अरब कति भइसकेको भन्ने चर्चा आइरहेको छ यो त 13 अरब त खाइसक्यो नि तेह्र अरब खाइसक्यो भने त घर घरानाबाट असल उपर गर्ने स्थिति आउँछ होला फेरि त्यो त यिनीहरूले नेपाल सरकारको भनेको छ यिनीहरू त त्यो पचाइहाल्छन् किनभने यिनीहरूलाई त बेरुजु पनि लाग्दैन यो अर्थ विभाग के अरे लेखा समिति पनि लाग्दैन त्यो हुन्थ्यो भने त वाइट बडीको 4 अरब 35 करोड असुल हुँदैन थियो बालोटर फर्केर आउँदैन थियो छोडिदिउँ केही पनि हुँदैन त्यसको घाममा अनि हामी पर्छौँ किन हाम्रो त गइहाल्यो गयो राज्यको त राज्यको त गइहाल्यो अब त्यो त हाम्रो गोजीबाट जाने पैसा हो अब अहिले चाहिँ ऋण हेर्दा हेर्दै प्रति नेपाली यो 3 वर्षमा 43 अरबबाट बढेर 80-43 हजार पर नेपाली 43 हजारबाट बढेर 80 हजार पुग्न लाग्छ 75-80 यो दुई चार एक दुई वर्षमै यो लाख पुग्ने सम्भावनामा देखिन्छ अनि त यसको गिरावट हेर्दै जाने ऋणको तहलाई हेर्दै जाने हो भने यो लाख पुग्छ अनि अब त्यो कसले त्यो यिनीहरूले तिर्छ नि त दण्डित हुन्छ नि त यिनीहरू दण्डित हुने कानुन ल्याउनुपर्छ अब हामीले जस्तो उनीहरू चाहिँ हुनु उपचार झल्लातले नै कति खर्च गरे त उपचारमा यो 10 वर्षमा उपचारमा मात्रै यिनीहरूले 6 अरब पचाएको छ अनि जनताले सिटामोल पाइरहेको छैन 24 लाख भ्याक्सिन हरायो भनेका छन् अनि त्यसको जिम्मेवारी लिन्छ त कसैले एउटा बिल बनाउँछन् भोलि त्यो पनि पस हुन्छ हुन्छ त कोही कारवाहीमा आउँछ त कारवाही कुनै मन्त्रीले यसको जवाबदेही त लिनुपर्छ लिएको विगत छ यिनीहरू त केशर विष्ट जतिका पनि रहेनछन् उनले त खुल्ला खुल्ला भने मैले कहिल्यै पनि सामाजिक सेवाबाट कुनै ठाउँबाट मैले मलाई पनि अचम्म लाग्यो मन्त्रीमा हुँदा पनि मैले पैसा लिएको छैन पाटन क्याम्पसमा लेक्चर हुँदा पनि मैले पैसा लिएको छैन भनेको छ हौ गाँटे केशर विष्टले अनि यिनीहरू केशर विष्ट जतिका पनि नहुने भनेपछि अनि उभिने स्थिति छ त यहाँ यिनको झन्डा बोक्ने स्थिति छ कहीँ कार्यकर्ता स्वाभिमानी कार्यकर्ताले सुन्नु पर्दैन यो कुरा लज्जाको विषय होइन यो प्रचण्डले राजनीति पैसाको लागि गर्नु भनेको केपी ओलीले राजनीति पैसाको लागि गर्नु भनेको यो केशर विष्टभन्दा तल जाने कुरा होइन त्यस कारण तिमीहरू चोर हो भने नि राजेन्द्र लिङ्गदेनले राजेन्द्र लिङ्गदेन त यिनीहरूको छेउमा त चिनेकै छ को हुन्छ राजेन्द्र लिङ्गदेन राजेन्द्र लिङ्गदेन जतिका पनि भएन यिनीहरू त
डाक्टर हामी कुराकानीको अन्तिम चरणमा छौ जे चुनौती राष्ट्रका अगाडि खडा छ यसको समाधान जनताबाटै हुन्छ जनताले दिनुपर्छ भन्ने डाक्टर साहबको पहिले देखि नै राय आइराखेको छ म यो के हो यसको समाधान भनेर म फेरि त्यही क्वेशन दोहोर्याउन चाहन्न जाँदै जाँदै डाक्टर साहबलाई एउटा प्रश्न चाहिँ गरौ विगत लामो समयदेखि बोल्नु भएको छ यी यावत विषयहरूमा कडा ढङ्गले टिप्पणीहरू पनि गर्नु भएको छ सुझाव पनि दिनु भएको छ खबरदारी गर्नु भएको छ साच्चै भन्ने भने एक्लो लडाईँ लडिराख्नु भएको छ बोलेर के पाइयो खबरदारी गरेर के पाइयो जीवनमा के गुमाइयो डाक्टर साहब मैले त पाउनलाई त संसार पाएँ किनभने एउटा भारी बोक्नेको छोरो राजधानीमा आएर जुन ठाउँमा भारी बोकेर म हुर्केको थिएँ त्यही हैसियतले व्यक्तित्व लिएर हिँड्नु भनेको एउटा भरियाको छोराको लागि योभन्दा ठुलो उपलब्धि के हुनसक्छ खालि हेर्न सक्नु पऱ्यो हामीले नारायण गोपाललाई एउटा पत्रकारले प्रश्न सोध्यो नारायण गोपालजी पूर्वीय सङ्गीत राम्रो कि पाश्चात्य सङ्गीत राम्रो पप गीत राम्रो कि शास्त्रीय गीत राम्रो भनेर सोध्यो अब कसैको विचारमा यो राम्रो होला कसैको विचारमा ऊ राम्रो होला 25 वर्षपछि एउटा कार्यक्रममा म कोरिया पुगेको थिएँ नो ब्रसेल पुगेको थिएँ अनि त्यहाँ एउटा सङ्गीत बजिरहेको थियो एउटा म्युजिक बजिरहेको थियो त्यहाँ कमसेकम 50 देशका नागरिकहरू त्यो सङ्गीतलाई इन्जोय गरिरहेको थिए फिलिपिनो पनि आफ्नै प्रकारले डान्स गरिरहेको थियो नेपाली पनि आफ्नै प्रकारले डान्स गरिरहेको थियो सङ्गीत एउटै छ सङ्गीत एउटै छ सबै नाचिरहेको छ सबै नाचिरहेको छ सबै ह्याप्पी थिए रोचक कुरा सुनाउनु भएको छ मलाई नारायण गोपालले भनेको त्यो कुरा त्यहाँ साँच्चै व्यवहारमा बोध हो कि सङ्गीतको कुनै भाषा आउँदो रहेछ हुन त मैले उहिले इतिहासमा पनि सुनेको थिएँ यस्तै किसिमको एउटा साङ्गीतिक कार्यक्रम इस्वी 1850 जङ्गबहादुर लन्डनमा गएका बेला ब्रिटिस प्यालेसले चाहिँ व्यवस्था गर्यो जङ्गबहादुरको लागि भने एउटा म्युजिक कन्सर्ट व्यवस्था गर्यो गएपछि म्युजिक सुरु भयो म्युजिक सुरु भएपछि जङ्गबहादुर खुट्टा हल्लाउन थाल्यो जङ्गबहादुर गवार लठुवा नपढेको अनपढ उनलाई त सही गर्न पनि मुस्किलले मात्रै आउँथ्यो इन्टरप्रेटरले चाहिँ सोधिन्छन् तिमी त केही बुझ्दैनौ भन्ने कुरा छ सङ्गीत सुरु भएको छैन यहाँ खुट्टा हल्लाउन थाल्यो के बुझेर खुट्टा हल्लायो भनेछन् अनि जङ्गबहादुरले के उत्तर दिएछन् भनेदेखि तिमीलाई सङ्गीतको कुनै म्युजिक कुनै भाषा हुँदैन भने थाहा छैन स्तब्ध भएछ त्यो केटी त सङ्गीतको त कुनै सही जवाब दिनुभयो अलिक त त्यस कारण अब मैले जे प्रयास गरिराखेको छु म जहाँको मान्छे हुँ जहाँ उभिराखेको छु र जे गरिराखेको छु त्यसको भाषा कसैले बुझ्दैन भने त्यो समस्या मेरो होइन मेरो विचारमा मैले ठुलो उपलब्धि हासिल गरेको छु र म साह्रै माथिल्लो ठाउँमा छु अब समाजले यसलाई साह्रै तलको ठान्छ त्यो उसको समस्या हो तर मेरो चाहिँ स्पष्ट गन्तव्य के छ भने एउटा मानक आदर्श लिएर हिँड्नुपर्छ बिपी कोइरालाले पनि के भनेको थियो भनेदेखि मान्छे को वास्तविक मर्म भनेको कुनै खास आस्थासँग जोडिएर प्रतिबद्ध भएर अगाडि हिँड्नुमा हुन्छ मान्छेको मर्म चाहिँ त्यहाँ हुन्छ त्यस कारण म यो एउटा आस्था लिएर म हिँडिराखेको हुनाले मैले ठुलो एउटा आदर्श कमाएको छु ठुलो एउटा गरिमा कमाएको छु अब यो न्याय यो समाजले दिन्छ कि दिँदैन उसले बुझ्छ कि बुझ्दैन त्यो मैले जो दृष्टान्तबाट भने त्यो उनीहरूको कुरा हो तर ढिलो चाँडो यिनीहरू त पुष्पलाललाई पनि गद्दार भन्थे ठुल्ठुला किताबहरू लेख्थे के आरोपमा गद्दार भनेको थिएँ पुष्पलाललाई भने उनको काङ्ग्रेससँग सहकार्य हुनुपर्छ भने राजनीतिक लाइन थियो अब अहिले तिनै गद्दार लेख्नेको काङ्ग्रेससँग सहकार्य छ गठबन्धनमा परमादेशको सरकार छ त यस्ताले त न्याय गर्दैन भन्ने कुरा त जसलाई पनि थाहा छ नि तर मैले ठुलो कुरा भन्दिनँ नि धेरै मान्छेको लागि ऊ हो भन्ने त मैले बनाइदिएँ नि त यो गर्न सक्नु मेरो विचारमा साह्रै ठुलो बोल्न सकिँदो रहेछ बोल्दा हुने रहेछ भन्ने पनि मान्छेलाई एउटा खालको आत्मविश्वास गलत कुराको विरोध गर्न पनि सकिने रहेछ सही र गलत छुट्याएर जानुपर्ने रहेछ भन्ने खालको एउटा आत्मविश्वास त डाक्टर साहबले दिनुभएको छ यस हिसाबले हेर्दा समग्र समय र अहिलेसम्मको डाक्टर साहबको लगाव एउटा आन्दोलनमय बनेको छ जीवन एक खालको आन्दोलनमय समय आन्दोलनमय जीवन गुजारिराख्नु भएको छ यो हिसाबले हेर्ने हो भने परबाट हेर्दा तपाईँको जीवन चाहिँ एउटा जटिल किसिमको निरन्तरको आन्दोलन जस्तो देखिन्छ
तपाईले ठ्याक्कै यी विकृति विसंगतिहरुमाथि प्रहार गरेर एउटा सही विधिको शासन स्थापित गर्ने सही लोकतन्त्रलाई अगाडि बढाउने कुरामा जुन खालको अभियानमा तपाई हुनुहुन्छ ठ्याक्कै अहिले अहिले तपाईले गरिराखेको चिन्तन यसलाई आधार बनाएर तपाईले गरिराखेको वर्तमान चिन्तन चाहिँ के होला सर के चिन्ता गरिराख्नु भएको छ तपाई अनि मैले त एउटा बौद्धिक आधार र बौद्धिक सामग्री दिने मेरो अभिष्ट चाहिँ त्यो हो जस्तो युरोपमा चाहिँ पहिला राजनीतिक क्रान्ति भयो पहिला बौद्धिक क्रान्ति भयो युरोपमा चाहिँ त्यसपछि चाहिँ आर्थिक हुँदै राजनीतिक क्रान्ति भयो त्यस्तो भयो कोही हेगेल भने पनि मार्क्स भने पनि एंगेल्स भने पनि प्लेखानोभ भने पनि यो रुसो भने पनि भोल्टायर भने पनि रेनेसाको कुरा आयो अनि औद्योगिक क्रान्तिको कुरा आयो धर्म सुधार आन्दोलनहरु आए एकपछि हुँदै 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 फ्रान्स जर्मन र बेलायतका चाहिँ वैचारिक बेग्ला बेग्ले वैचारिक चाहिँ स्रोतहरु एक ठाउँमा आएर चाहिँ अनि अन्तत एउटा राजनीतिक क्रान्तिको परिपाटी देखा पर्यो अन्त्यमा जस्तो युरोपको कुरा गर्दाखेरि अनि फ्रेन्च रिभोल्युसन भयो फ्रेन्च रिभोल्युसनमा अनेक अराजकतापूर्ण त्यहाँ चाहिँ श्रृङ्खलाहरू देखा परे अनि फलस्वरूप त्यहाँबाट फेरि राजतन्त्र त फालियो तर नेपोलियनको नाममा चाहिँ नयाँ राजा आइपुग्यो त्यहाँ अन्तत उनीहरूले चाहिँ यो विकृति विसङ्गतालाई जिते र एउटा परिपाटी निर्माण गरे आज कसैले चाहेर त्यहाँका परिपाटी भत्काउँदैनन् कसैले चाहेर त्यहाँको मन्दिर तोड्दैन अब अहिले किनभने एउटा भुक्तभोगी समय गुजारेर उनीहरू आइसके एउटा परिपाटीबाट उनीहरू आएका छन् त्यो परिपाटीले उनी स्थापित गरिसके अहिले यो कुरा चाइनामा पनि भइरहेछ कन्फ्युसियसको जुन धार्मिक सिद्धान्त छ त्यसलाई लिएर चिन्ता गरिराखेका छन् र पुटिनले चाहिँ एउटा धार्मिक ध्रुवको एउटा प्रतिनिधित्व गरिरहेछन् किनभने जसरी धर्ममाथि प्रहार र तोडफोड भयो त्यो गल्ती भयो भन्ने रियलाइजेसन रुसी समाजले गरिराखेको छ धर्म एउटा बाँच्ने आधार हुन्छ र हुनु पर्दो रहेछ भन्ने ठाउँमा चाहिँ त्यो समाज फर्केर गइरहेछ र इतिहासमा टुटेको त्यो कडीलाई जोड्नुपर्छ भन्नेमा उनीहरू गइराखेका छन् अब हामीले यहाँ त्यो सब केही पनि गरेनौँ अघि जो पछिल्लो श्रृङ्खलामा कुरा गरौँला भनेको छ भाइले त्यो एउटा इन्ट्रेस्टिङ कुरा छ हामीले केही कुरालाई पनि ठिक राखेका छैनौँ यहाँ त्यो कुरा जोड्दा लामो हुने भयो मैले त्यही भएर डाक्टर साहब अर्को श्रृङ्खलामा कुनै दिन यो विषय इतिहास र यसका हाम्रा संरचनाहरूलाई जोडेर कुरा गर्नेछु डाक्टर साहब धेरै महत्त्वपूर्ण कुराकानी भयो जाँदा जाँदै के भन्न चाहनुहुन्छ अब जाँदा जाँदै यही हो कि अब हामी जागरुक हुनुपऱ्यो सचेत हुनुपऱ्यो अर्का भारी बोकेर झोले भएर पार लाग्दैन त्यसकारण एउटा परिपाटी बनाउनु पऱ्यो जुन चाहिँ योग्यतामा आधारित हुन्छ अयोग्य मान्छे अयोग्य हुन्छ भन्ने कुरा उसैले रियलाइज गरेर मैले चाहिँ 25 वर्ष अगाडि काठमाडौँ छोडेर बाहिर निस्किने एउटा सोच बनाएँ म पिएचडी गर्दै थिएँ 2049 सालको कुरा हो यो मैले यसो विचार गरेँ प्रविधिमा पनि पछाडि ल्याङ्ग्वेजमा पनि पछाडि व्यक्तिगत पारिवारिक पूर्वाधारमा पनि पछाडि धन सम्पत्ति छैन श्री सम्पत्ति छैन घर यो खानदान छैन केही पनि छैन कसरी टिक्ने त काठमाडौँमा भन्ने लाग्यो मलाई अनि मैले परिवारमा चाहिँ यो विषय छेडेँ अब हामी चाहिँ बाहिरिनुपर्छ यहाँबाट भोजपुर जाने हो कि झापा जाने हो तर जानुपर्छ हामीले यहाँबाट मैले आफूलाई बचाउने उपायको रूपमा त्यो देखेँ अब 1100 तलब छ 500 घर भाडा छ रह्यो 500 मात्रै भाडले अब सञ्चय कोष के गर्दाखेरि चार पाँचजनाको परिवार चार पाँचजनाको परिवार छ कसरी काठमाडौँ बस्ने त मैले कुनै तस्बिरै देखिनँ त्यस कारण यहाँ हामीले जानुको विकल्प छैन भन्ने कुरा मैले घरमा छेडेँ मेरो परिवारभित्र चाहिँ द्वन्द्व भयो अरू काठमाडौँ फर्केर आइरहेछन् तिमी काठमाडौँबाट फर्केर जाने कुरा गर्दा यो मिलिरहेको छैन भन्ने त्यहाँ दुई लाइनको सङ्घर्ष भयो म त्यो सङ्घर्षमा नै थिएँ र मैले के भनेको थिएँ जाउँ भनेको अहिले नै जाउँ भन्ने कुरा होइन किनभने मेरो परिवेशले पनि जान त दिइरहेको थिएन किन म पिएचडी गर्दै थिएँ पिएचडीको लागि त बाहिरबाट पनि यहीँ आउनुपर्नेमा म बाहिर जाने कुरा गर्दै थिएँ मतलब तुरुन्त गइहाल्ने भन्ने मेरो कुरा थिएन मैले पिएचडी गरेँ मैले पिएचडी गरिसकेपछि एकाएक मेरो नामको अगाडि जब डा लेखियो त्यसपछि मेरो मलाई हेर्ने मान्छेको दृष्टिकोण नै बद्लियो फेरि अचम्मको समाज रहेछ यो त डाक्टर सुरेन्द्र केसी भएपछि मानिलिउँ अर्कै भइगयो भने जस्तो गर्न थाल्यो समाजले म प्रतिको आकर्षण मैले पाउने अवसर मेरा अरू कुराहरू पनि अब मिडिया खास गरी मिडिया आइपुगेपछि त्यति बेला चाहिँ एफएमको सिस्टम अलिकति प्रभावी तरिकाले आउँदै थियो तिनीहरूले मलाई एक दुईचोटि मौका दिइसकेपछि मैले आफ्नो बजार बनाइहालेँ फलस्वरूप मैले काठमाडौँबाट बाहिर जाने कुरा सोच्नु परेन अब चाहिँ पर्यावरण र अरू कारणले फेरि
जानु नै पर्छ कि भन्ने मलाई लाग्छ अहिले किनभने जसरी सारा मान्छे मानव सागर काठमाडौँमा थुप्रियो यो त विकृत ठाउँ भइसक्यो नि अहिले त अब मन्त्रीहरू चाहिँ हातमा चाहिँ खुडा र खुकुरी लिएर तोडफोड गर्न निस्किन्छन् हिजो अनियोजित चाहिँ शहरीकरण गरे जथाभावी संरचना बनाउने आफैले स्वीकृति दिए इत्यादि गरे आफ्नो कार्यकर्ता भनेपछि सबै छुट पाउने कानुन पनि हातमा लिने यो गरे त्यसकारणले कानुनमा हातमा लिने अल्पकालीन तरिकाले सोच्ने स्वार्थन्ततामा डुब्ने जुन एउटा परिपाटी छ हामीबाट धेरै ठुलो गल्ती भएको छ पुर्खाले धेरै मिहिनेत गरेर आर्जेको देश हो यो धेरै विलक्षण हाम्रा पुर्खाहरू थिए हिजो नत्र काठमाडौँबाट कुमाउँ गढवाल नियन्त्रण गर्ने कुरा अहिले त सम्भव छैन भने त्यति बेला कसरी सम्भव भयो होला त पुग्न मात्रै दुई महिना लाग्थ्यो यहाँ त्यहाँ अझै गाह्रो होला अनि हिँडेरै जाँदा त दुई महिना पनि गाह्रो एक कतिपय फटाहरूले जस्तो महेशचन्द्र रेग्मी भन्नेले एउटा गोर्खाली इम्पायर इन कुमाऊ भन्ने एउटा किताबै छ त्यसको ठुलो गाथा पनि गाउँछन् यहाँ मान्छेहरू म देहरादून पुगेको थिएँ एउटा प्रेजेन्टेसनलाई लिएर त्यहाँ त गोर्खालीहरूको हाई हाई छ त्यो ठाउँमा र ठुलो सबभन्दा ठुलो गोर्खालीहरूलाई श्रेय त्यहाँकाले के दिन्छन् भने ल एन्ड अर्डर मेन्टेन गरेको छ त्यो गोर्खाली शासन त्यो बेला जुन ल एन्ड अर्डरको जग बसालेका कारण त्यही जगको आधारमा अहिले कुमाउँ गढवालमा चाहिँ कानुनी र प्रशासनिक बन्दोबस्त हुन्छ पुर्खाको त्यहाँ त्यसरी गुणगान गाउँछन् यहाँ यस्तो किताब लेखेर हिँड्छ टोटल फटाइन्छ नेपाली इन्टेलेक्चुअलको बाटो एकदम बेइमानपूर्ण छ यो रोक्नुपर्छ हामी इमान्दार हुनुपर्छ पारदर्शी हुनुपर्छ र योग्यताको क्रमलाई हामीले अपनाउनुपर्छ होइन भने हामीले अझै दुःख पाउँछौँ यो दुःखको बाटो हामीले छोड्नुपर्छ मैले सारा नेपालीहरूलाई भन्ने कुरा यो हाम्रै कारणले हामी दुःखी छौँ हामी इमान्दार हुनु पऱ्यो पारदर्शी हुनु पऱ्यो त्यति त गर्नु पऱ्यो राइट म्यान राइट प्लेस गर्नलाई के अप्ठ्यारो छ अर्थमन्त्री को बनाउनु पऱ्यो भने तिम्रो खुसी हो तर तिमीभित्र भएको मध्येको एक्सपर्टलाई लगेर अर्थमन्त्री बनाइदियो यो कुरा प्लानिङ कमिसनमा गर यही कुरा कुटनीतिमा गर त्यति गर्नु छैन मलाई लगेर बनाइदिनु भने होइन नि त यिनीहरूले भने जस्तो होइन नि सत्य कुरा तिम्रै मान्छे बनाऊ तर उपयुक्त मान्छे छनौट गरिदिन भने होइन भने दुःख पाउँछन् मैले भन्ने कुरा यो छ नेपालीहरूलाई